सरकारले संसदको हिउँदे अधिवेशन माघ 22 गते बोलाउन सिफारिस गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले माघ 22 गते अपराह्न 4 बजे संघीय दुवै सदनको संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग निर्णय सुनाउँदै सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजकमा डाक्टर असीम भण्डारीलाई नियुक्ति गर्ने निर्णय गरेको बताएका छन्। राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको पद लामो समयदेखि खाली रहेको थियो। उनले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 नियम 16 उपनियम 1 खण्ड क बमोजिम मनोनयन गर्ने निर्णय गरेको बताएका छन्। आजको मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ र मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ र म यहाँहरूलाई केही महत्त्वपूर्ण निर्णय राख्न चाहन्छु। सबभन्दा पहिले त 2080 माघ 22 गते 4 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने बैठकको लागि भन्ने निर्णय भएको छ। यो आजको निर्णय हो। त्यसपछि युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद विकास नियमावली 2079 नियम 16 उपनियम 1 खण्ड क बमोजिम डाक्टर असीम भण्डारीलाई राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजक पदमा मनोनयन गर्ने भन्ने निर्णय भएको छ र अर्को जापान सरकारबाट कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि प्रस्तावित 34.49 अर्ब जापानी एन करिब 31.2 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मसौदा समझौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। आजका महत्त्वपूर्ण निर्णय यो हुन्, बाँकी फेरि हामी छलफल गर्नेछौँ। उनले कोटेश्वर चोक शुभधार परियोजनाका लागि जापान सरकारको करिब 31.2 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकृतिका लागि जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने निर्णय समेत भएको जनाएको छ।